गत वर्षको बाढीले बिगारेको कुलेखानी जलविद्युत केन्द्रको मर्मत कार्य सम्पन्न भई त्यसबाट विद्युत उत्पादन सुरु भएको छ। तर कुलेखानी जलविद्युत केन्द्र हाल अर्को जटिल समस्यामा जेलिएको छ। कुलेखानीको जलाशयमा सुरुमा अनुमान गरिएभन्दा बढी मात्रामा माटो र बालुवा थुप्रिएको छ। यसबाट नेपालको सबैभन्दा ठूलो जलविद्युत केन्द्र कुलेखानीको आयु छोटिने हो कि भन्ने डर उत्पन्न भएको छ। भू तथा जलाधार संरक्षण विभागले गत वर्ष गरेको अध्ययनले यस डरलाई थप आधार प्रदान गरेको छ। सो जलाशयमा थुप्रिएको माटो र बालुवाका बारेमा अध्ययन गर्नुभएका भू तथा जलाधार संरक्षण विभागका अनुसन्धान अधिकृत केशरमान स्थापित। अब हामीले सर्वे गरिसकेपछि हामीले के भेट्टायो भन्दाखेरि डिसेम्बर 93 सम्म चाहिँ जम्मा चाहिँ डेड भोल्युममा चाहिँ 73,90,000 चाहिँ माटो जम्मा भएको देखियो। त्यसो भन्दाखेरि 1,12,00,000मा 73,90,000 माटो जम्मा हुँदाखेरि अब डेड भोल्युम भन्ने एरियामा चाहिँ 38,10,000 को मात्र उसको क्यापेसिटी आयो भन्दाखेरि त्यति माटो आएसम्म चाहिँ हामीले चाहिँ रिजर्भयर चाहिँ बाट चाहिँ हाइड्रो पावर जेनेरेसन गर्न मिल्छ। अब 13 वर्षमा बनाएदेखि चाहिँ अहिले चाहिँ 2/3 चाहिँ उसको डेड भोल्युम चाहिँ माटो भरियो र 1/3 मात्र रह्यो। नेपाल विद्युत प्राधिकरणले गरेको अध्ययनले पनि भू तथा जलाधार संरक्षण विभागको अध्ययनलाई पुष्टि गरेको छ। नेपाल विद्युत प्राधिकरण सञ्चालन तथा सम्भार निर्देशनालय जलविद्युत उत्पादन विभागका निर्देशक जीवन कुमार प्रधान। बर्खाको कारणबाट क्याचमेन्ट एरियामा भएका पहिरो, कटान इत्यादिले गर्दा प्रशस्त मात्रामा ढुङ्गा माटो बालुवाहरू बगाएर ल्याउने काम गरेका छ। यसरी बगेर आएका बालुवा ढुङ्गा माटोले त्यस जलाशयका काम लाग्ने पानी रहने भागको 2.73% मात्र परिमाणलाई प्रतिकूल असर पारेको छ भने काम नलाग्ने पानीको भाग अथवा हामी त्यसलाई डेड भोल्युम भन्छौँ त्यसलाई 66% असर पारेका हामीहरूको सर्वेक्षणबाट देखा परेको छ। नेपाल विद्युत प्राधिकरणका प्राविधिज्ञ डम्बर बहादुर नेपाली। हामीले ठिक्रिने जुन स्थान दिएको हो त्यसमा चाहिँ 12 मिलियन क्युबिक मिटर दिएको मध्येबाट अब अहिले आएर झन्डै 8-9 मिलियन क्युबिक मिटर भरिन खोजिया छ। हुन त कुनै पनि जलाशयमा माटो बालुवा आदि थुप्रनु अस्वाभाविक होइन, तर 100 वर्षमा भरिने अनुमान गरिएको ढुङ्गा माटो थिग्रिने ठाउँको 2/3 भाग 13 वर्षमा नै भरिन्छ भने त्यसलाई चाहिँ सामान्य मान्न सकिन्न। इन्द्र सरोवरका नामले चिनिने कुलेखानीको जलाशयमा पनि यस्तै भएको छ। अन्य जलाशयमा जस्तै कुलेखानीमा पनि माटो र बालुवा आउँछ भन्ने अनुमान सुरुमै गरिएको थियो। त्यसैले कुल क्षमता 8,53,00,000 घनमिटर भएको कुलेखानीको जलाशयलाई 2 भागमा बाँडिएको छ। यसमा 7,32,00,000 घनमिटरको भाग पानी जम्मा हुनका लागि छुट्याइएको छ, जसलाई प्राविधिक भाषामा लाइभ भोल्युम भनिन्छ। बाँकी 1,21,00,000 घनमिटर क्षेत्र पानीमा आउने बालुवा आदि जम्मा हुनका लागि छुट्याइएको छ। यसलाई प्राविधिज्ञहरू डेड भोल्युम भन्दछन्। डेड भोल्युम भरिनुको अर्थ हो जलाशयबाट विद्युत उत्पादन केन्द्रतर्फ पानी लगिने पाइपको तहसम्मै ढुङ्गो माटो भरिनु। डेड भोल्युम भरिएपछि त्यहाँबाट विद्युत उत्पादन गर्न सकिन्न। अहिले डेड भोल्युममा अत्यधिक मात्रामा माटो थुप्रिएका कारणले कुलेखानी सङ्कटमा छ भनेर चर्चा चलेको हो। कुलेखानी जलाशयको डेड भोल्युम अर्थात् माटो र बालुवा थिग्रिने भाग 100 वर्षमा भरिने अनुमान गरिएको थियो, तर अहिले जलाशय निर्माण भएको 13 वर्षमा नै त्यसको 2/3 भाग भरिएको छ। यसबाट कुलेखानी परियोजनाको योजनाकालमा गरिएको अनुमानमा यहाँका सम्पूर्ण पक्ष र सम्भावनाहरूको सही विश्लेषण हुन सकेको थिएन भन्ने देखिन्छ। आगामी दिनमा यो जलाशयमा माटो कुन दरमा पस्छ र त्यसले कस्तो असर पार्छ। पुनः स्थापित लास्ट इयरको चाहिँ यो डिसास्टरमा चाहिँ 77 लाख आएको हुँदाखेरि इन टोटल चाहिँ 1,02,00,000 जति चाहिँ टोटल जम्मा भएको देखियो। भन्दाखेरि अब लास्ट इयर्सको डिसास्टरले जति चाहिँ पहिरोहरू क्रिएट गर्यो त्यसले गर्दाखेरि डेफिनेटली चाहिँ अब आउने सिजनहरूमा चाहिँ त्यहाँ चाहिँ नर्मल रेट भन्दा धेरै हाई हुने भयो। तर नेपाल विद्युत प्राधिकरणले यसलाई अलि फरक ढङ्गले लिएको छ। पुनः डम्बर बहादुर नेपाली। अब जहाँसम्म यो 60 वर्ष मात्रै चल्ने हो कि भन्ने हिसाबले सोइल कन्जर्भेसनले दिनुभएको
डाटा हो उहाँहरूको अनुमानमा सायद यस्तै हिसाबले जाने हो भने 7 वर्ष मात्रै हुने भन्ने त्यो कुरा पनि एक किसिमले उहाँहरूले भनौँ लेमन तरिकाले विचार गर्दाखेरि सही नै भन्छु तर यदि त्यो 1 वर्षलाई निकालेर 12 वर्षको हिसाबलाई 12 वर्षमा जति सेडिमेन्ट डिपोजिसन भयो र त्यो सेडिमेन्टले कस्तो किसिमको इफेक्ट आयो र त्यो हिसाबले हामी कुलेखानी कुन तरिकाले चलाउन सक्छौँ भन्ने विचार गऱ्यौँ भनेदेखि यो 100औं वर्ष मजासँगले चल्छ। तर कुलेखानीको अवस्था चाहिँ सामान्य छैन। कुलेखानीले पूर्व निर्धारित समयसम्म सुचारू रूपले विद्युत उत्पादन गर्छ भनेर ढुक्क हुने स्थिति छैन। यहाँ डेढ भोल्युम अर्थात् जलाशयको तल्लो भागमा मात्र होइन कुनै कुनै ठाउँमा त 6 मिटरसम्म अग्ला माटाका थुप्रा भेटिन्छन्। यसरी थुप्रिएको माटो बर्खायाममा पानी आउँदा सजिलैसँग डेढ भोल्युममा जान सक्छ। 126 वर्ग किलोमिटरमा फैलिएको कुलेखानीको जलाधार क्षेत्र गत वर्षको बाढीले क्षतविक्षत पारेको छ। त्यसैले अब यहाँबाट माटो र बालुवा पहिलेको भन्दा बढी मात्रामा बग्नु स्वाभाविक हो। तर डम्बर बहादुर नेपाली त्यसबाट त्यस्तो असर नपर्ने कुरा बताउनुहुन्छ। हो, गत वर्ष आएको भन्दा केही हदसम्म बढ्छ, नत्र भनेदेखि म चाहिँ साह्रै बढेर त्यसले कुनै किसिमको क्षति गरिहाल्छ भन्न चाहिँ मिल्दैन। किन तर भू तथा जलाधार संरक्षण विभागका केशरमान स्थापित यस कुरामा विश्वास गर्नुहुन्न। गत वर्षको त्यो ठुलो पानीले त्यो क्षेत्रभित्र यति पहिरोहरू चाहिँ क्रिएट गर्यो, त्यसले गर्दाखेरि डेफिनेटली चाहिँ एभरेज रेट भन्दा त्यहाँको चाहिँ कमिङ इयर्सहरूमा यो माटो बगेर आउने चाहिँ रेट चाहिँ बढ्न सक्छ। अब यो चाहिँ अझ पनि हामी थोकिएरै त भन्न सकिन्न, किन भन्दाखेरि मनसुन कसरी आउँछन्, कति पानी पर्छन्, यिनीहरूमा भर पर्ने भयो र साथसाथै अब त्यसमा यो रिजर्भायरलाई बचाउनलाई के अब उपाय अपनाउँछन् त्यसमा पनि भर पर्ने भयो। रोकथाम गर्न सके त अति नै उत्तम हुन्थ्यो, तर रोकथाम गर्ने उपाय केही हुन सक्दैन। किन भन्दाखेरि त्यहाँ कुनै किसिमको बाँध बाँड्यो या यस्तै उस्तै भयो भनेदेखि त्यो बाँध राखेर सफा पानी हामीले पठाउन सक्दैनौँ। वर्षा मानिसको नियन्त्रणमा छैन र रिजर्भायर बचाउन अपनाइने उपाय त्यति प्रभावकारी छैन। त्यसैले केशरमान स्थापितको भनाइ छ, एक पनि उपाय अपनाएन र अब त्यस्तै अब यही रेटमा अझ बढी रेटमा गयो भने चाहिँ 1/3 भर्नलाई चाहिँ त्यति टाइम चाहिँ डेफिनेटली लाग्दैन होला। यसमा एउटा महत्त्वपूर्ण कुरो के छ भने इन्द्र सरोवरको 1.5 भोल्युममा थुप्रिएको मध्ये आधा ढुङ्गा माटो पोहोर एकै सालको बाढीले ल्याएको हो। त्यसैले हामी आशा गर्न सक्छौँ मौसम सामान्य रहेमा कुलेखानीबाट चाँडै विद्युत उत्पादन बन्द हुने छैन। तर गत वर्षको जस्तो बाढी आउने हो भने त कुलेखानीको भविष्य कसैले अनुमान गर्न सक्दैन। विगत वर्ष जस्तै अब फेरि अर्को आउने वर्षमा आउने हो भनेदेखि यो सायद 7 वर्ष पनि हुन सक्दैन। त्यसकारण हामीले अहिले नै यो 7 वर्ष मात्रै चल्छ कि या बढी चल्छ कि भन्ने कुराहरू भन्न सकिने स्थितिमा छैन। जलाशयको 1.5 भोल्युम भरियो भने लाइभ भोल्युममा जतिसुकै पानी भए पनि र अन्य संयन्त्र जतिसुकै ठिक भए पनि विद्युत उत्पादन हुन सक्दैन। यसो भयो भने नेपालको विद्युत आपूर्तिमा ज्यादै ठुलो समस्या आउन सक्छ, किनकि हामी विद्युत उत्पादनमा कुलेखानीमाथि निकै निर्भर छौँ। पुनः जीवन कुमार प्रधान। यसले नेपाल विद्युत प्राधिकरणको प्रणालीमा जडान भएको मागको 24 देखि 25% आपूर्ति गर्न सहयोग गर्छ। बेलुकीको समयमा यसबाट उत्पादन भएको विद्युत शक्तिले बेलुकीको मागलाई आपूर्ति गर्न 40% यसको कन्ट्रिब्युसन छ। यसको उपयोगिता विशेष गरी पिकिङ समयमा मात्रै हुनेको भए तापनि वर्तमान परिस्थितिले गर्दा यो विद्युत केन्द्रलाई हामीहरूको माग र आपूर्तिको असन्तुलनलाई दृष्टिगत गरेर कुनै कुनै दिनमा 24 घण्टा पनि चलाउनु पर्ने स्थितिको सृजना भइसकेको छ। कुलेखानी जलाशयलाई ठुलै सङ्कट आइपरेको छ भन्ने कुरामा विवाद भए पनि यसलाई बचाउन विभिन्न काम गर्न आवश्यक छ भन्ने कुरामा भने विवाद छैन। नेपाल विद्युत प्राधिकरण निर्माण निर्देशनालय उत्पादन निर्माण विभागका निर्देशक गोविन्द केसी। अब जुन यो माथि रिजर्भायरको जुन सिचुएसन छ, अहिलेको केस छ, त्यो रिजर्भायरलाई पनि अहिले चाहिँ के छ भने प्राधिकरणले चाहिँ एउटा गम्भीर रूपमा चाहिँ सोचिरहेछ। तर त्यसो गर्नु सजिलो काम होइन। पुनः केसी।
समाधानका उपायहरूमा विचार गर्ने हो भने यो बाढी पहिरोबाट जुन प्रकारको क्षति भयो या हुनेवाला जुन अहिले ह्याङ्गिङ जुन सेडिमेन्ट्सहरू जुन छ यिनीहरूलाई 100% सल्भ गर्ने भन्ने चाहिँ कुनै हामी संसारमा कुनै सल्युसन छैन यसको। नेपाल विद्युत प्राधिकरण अहिले कुलेखानी बचावटका उपायहरूको खोजीमा लागेको छ। त्यो एरियाको चाहिँ हामीले व्यापक चाहिँ 6-7 हेक्टरको चाहिँ हामीले चाहिँ डिटेल सर्वे टोपोग्राफी सर्वे गरिरहेका छौँ र त्यसबाट म्यापिङ हामी गर्छौँ। त्यसपछि अब प्रोबेबल के छ भने यो चेक ड्यामहरू बनाउने प्रोबेबल साइटहरू पनि हामीले चाहिँ अलिअलि आइडेन्टिफाई गरिरहेका छौँ। त ती साइटहरूको पनि जियोलोजिकल अध्ययन जियोलोजिकल अध्ययन जसमा चाहिँ ड्रिलिङहरू भयो सिस्मिक प्रोफाइलहरू लिने यो कामहरू पनि अहिले हाल भइरहेछ। यस समस्याको समाधानका लागि अन्य मुलुकमा विभिन्न उपायहरू अपनाइएका पाइन्छन्, तर नेपालका सन्दर्भमा ती उपायहरू लागू हुन सक्छन् कि सक्दैनन् भन्ने कुरा हेर्न बाँकी नै छ। हामीले जुन यो उपायहरूलाई चाहिँ हामीले एउटा चाहिँ अध्ययन गरेर कस्ट इफेक्टिभ एउटा चाहिँ इकोनोमिक कुन चाहिँ बेस्ट सल्युसन हुनसक्छ त भन्ने अध्ययनको आधारमा मात्र चाहिँ हामी चाहिँ के छ भने एउटा चाहिँ कार्यक्रम बनाउन उचित हुन्छ। जलाशयमा अत्यधिक माटो भरिसकेपछि त्यसको समाधान गर्न गाह्रो हुन्छ। बेलैमा जलाधार संरक्षणका काम गरिएका भए यस्ता समस्या आउँदैनथे कि भन्ने प्रश्न पनि उठेको छ, तर जलाधार संरक्षणका प्रयास त्यति प्रभावकारी देखिएका छैनन्। कुलेखानी जलाधार क्षेत्रको संरक्षणमा विगत 16 वर्षदेखि अमेरिकी सहायता नियोग, राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठन र फिनिडाले ठूलो रकम लगानी गरेका छन्, तर तिनको त्यति बढी प्रभाव परेको छैन, किनकि जलाशयमा सम्पूर्ण जलाधार क्षेत्रबाट भन्दा पनि किसानका खेतबाट आउने माटोको मात्रा बढी छ। नेपाल विद्युत प्राधिकरण भौगर्भिक प्रयोगशालाका प्रमुख गोविन्द शर्मा। कल्टिभेटेड एरिया चाहिँ 2 किसिमको छ। यहाँ करिब 9% चाहिँ त्यो फ्ल्याट एरिया छ र टोटल कल्टिभेटेड एरिया चाहिँ 42% छ। त्यो 42% एरिया भनेको कुलेखानी क्याचमेन्ट एरियाको 126 स्क्वायर किलोमिटरमा करिब 53 स्क्वायर किलोमिटर जति हुँदो रहेछ। त्यो 53 स्क्वायर किलोमिटरमा हामीले हेऱ्यौँ भनेदेखि नगदको कुनै खेत छैन, इरोजन नभएको कुनै फिल्ड छैन र त्यहाँ भत्केको ठाउँमा हरेक ठाउँमा हेऱ्यौँ भने त्यो ठाउँबाट निस्किने मेटेरियल जुन छ त्यो मेटेरियल चाहिँ फाइन मेटेरियल हो। अघि डम्बरजीले भन्नुभयो यसै जुन फाइन मेटेरियल हो त्यो मेटेरियल चाहिँ पानीमा घोलिएर रिजर्भयरको भित्री भागसम्म पुग्छ र हाम्रो कुलेखानी संरचनाहरूको लाइफ घटाउने चाहिँ बेसिकल्ली यो मेटेरियलहरू जुन मेटेरियलहरू खेतबाट आइरहेको छ, बेसिकल्ली खेतहरू भत्केर आउने, खेतहरूको किनारमा ब्याङ्क इरोजन भएर आउने यो मेटेरियलहरू चाहिँ धेरै कन्ट्रिब्युट गरेको छ र यो मेटेरियलको कन्ट्रिब्युसन चाहिँ धेरै सिग्निफिकेन्ट भएको र यो मेटेरियलहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ हामीहरूलाई त्यहाँको जुन लोकल पब्लिकहरू छ त्यो पब्लिकहरूले चाहिँ धेरै कोअपरेट गर्यो भने मात्रै हामी त्यहाँ केही गर्न सक्छौँ, अन्यथा केही पनि गर्न सकिँदैन। हाम्रा लागि बिजुलीको निर्बाध आपूर्ति धेरै हदसम्म जेन तेन जीवनयापन गरिरहेका कुलेखानी क्षेत्रका जनताको सहभागितामा भर परेको छ। स्थानीय जनताको सहभागिता प्राप्त गर्नका लागि उनीहरूलाई लाभमा सहभागी नबनाई हुँदैन।